久しぶりにエステリーアザロンケマラロンलाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु मूर्तिकार श्याम तुलाधर ज्यू पुनर्निर्मित धरहराको विषम तल्लबाट पुष्पवृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। धरहराको पुनर्निर्माण कार्य सम्पन्न भएको छ र आज पुनर्निर्मित भव्य धरहराको यस ठाउँमा उद्घाटन भएको छ। त्यति बेला यस घडीमा म धरहराको पुनर्निर्माण सम्पन्न भएको र पुनर्निर्मित धरहराको विषम तल्लबाट पुष्पवृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यसका बाँकी कामहरू योसँग प्रत्यक्ष सम्बन्धित नभए पनि यसै आयोजनाभित्रका कामहरू सकेसम्म छिटै सफलतापूर्वक सम्पन्न गर्न म सम्बद्ध सबै पक्षहरूलाई मित्रहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो निर्माण गर्ने काममा डिजाइनका कामदेखि लिएर यसको हरेक पाइला पाइलामा निरीक्षण गर्ने कामदेखि लिएर यसको समग्र निरीक्षण सुपरिवेक्षणका कामहरू गर्दै यो सफलताका बिन्दुसम्म ल्याइ पुर्याउने पुनर्निर्माण प्राधिकरण त्यसका कार्यकारी प्रमुख लगायत प्राधिकरण सिंहैलाई म बधाई भन्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। त्यसै गरी यसमा क्रियाशील रहनुहुने सम्पूर्ण इन्जिनियरहरू र अरू तमाम व्यक्तिहरू जसले दुःख मेहनत गरेर यसलाई सम्पन्न गर्नुभएको छ सबैप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज राति पनि मैले हेरिरहेको थिएँ, राति पनि काम चलिरहेको थियो, यसलाई लिप्ने बढाल्ने पोत्ने अनेक कामहरू आज राति पनि देखाइराखेको मैले देखेँ। यसरी दिन रात नभनिकन यस काममा जुटेर यसलाई सफल बनाउने सबै धन्यवाद गर्दछु। यस काममा सहयोग पुर्याउने महानगरपालिका र स्थानीय तहका प्रदेशका स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू यहाँका माननीय सांसद सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अत्यन्तै राम्रो सकारात्मक योगदान गर्नुभएको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक काम, हाम्रो इतिहास, हाम्रो गौरव, यो गौरवको रूपमा नै यहाँ स्थापना गरिएको थियो र यस गौरवलाई प्रकृतिले पटक पटक ध्वस्त भयो, पटक पटक यो पुनर्निर्माण पनि भयो,
तर त्यति बेलाको प्रविधि त्यस्तै प्रकारको थियो र हामीले देखिहाल्यौँ। 72 साल वैशाख 12 गते एउटा त्रासदीपूर्ण र विनाशकारी भूकम्पले यसलाई फेरि अघि नै हामीले सुन्यौँ। यस सन्दर्भमा यो ढल्नुसँगै लगभग 5 दर्जन मानिसहरू ज्यान गएको छ। म उहाँहरूलाई स्मरण गर्दै अहिले पनि फेरि एकपल्ट श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यति बेला देश दुर्घटनामा परेर पनि बाँच्न सफल भएकी चेलीलाई भर्खरै हामीले सम्मान गरेका छौँ। अरू निर्माण काममा जुट्ने साथीहरूलाई हामीले सम्मान गरेका छौँ, उहाँहरू सम्मान लायक हुनुहुन्छ र म उहाँहरूलाई फेरि पनि सम्मान भन्न चाहन्छु जसले सम्मान प्राप्त गर्नुभएको छ। अरू पनि थुप्रै सम्मान प्राप्त गर्न योग्य योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ तर त्यसमध्ये छानेर हामीले सीमित गर्नु पऱ्यो सम्मान प्राप्त व्यक्तिहरूलाई। स्वाभाविक हो कि सबैलाई सम्मान गर्न सम्भव पनि भएन तर त्यसमध्ये अग्रणी भूमिका खेल्नेहरूलाई हामीले सम्मान अर्पण गर्छौँ। हामीले धरहराको पुनर्निर्माण एउटा नेपालको गौरव काठमाडौँ चिनिने एउटा काठमाडौँको परिचय नेपालको परिचय नेपालको गौरव र योसँगै यससँग एउटा इतिहास पनि जोडियो। यसरी हामीले यसलाई ढलिरहन दिनु हुँदैन र यसमा यद्यपि मैले 72 साल फागुन 4 गते सुरु गरेको मै बनाउँछु मेरो धरहरा अभियान अन्तर्गत हरेक नागरिकले आफ्नो तर्फबाट गर्ने योगदानबाट नै हामी धरहरा बनाउँछौँ भन्ने अभियान थालेको थियो। तर त्यो अभियान त्यस रूपमा अगाडि जान सके त्यसका कारणहरूतर्फ म जान चाहन्छु तर जान सकेन। तर पनि फेरि हामीले अर्को अभियान सञ्चालन गर्नु पर्यो तर त्यो अभियानको अंश र मात्रा यसमा जोडिएको छ। अर्थात् त्यस अभियान अन्तर्गत तत्कालै मैले घोषणा गर्ने बित्तिकै केही व्यक्तिहरूले सहयोग गर्नुभएको त्यसै स्थानमै सहयोग गर्नुभएको थियो र मैले अहिले नाम बिर्सेँ उहाँले बताउनु भएको थियो। उहाँले तत्काल 1,000 रुपियाँ दिएर निशुल्क गर्नुभएको थियो। एकजना व्यक्ति त्यहाँ उपस्थित भएको सर्वसाधारण त्यहाँबाट त्यसको अभियानको सुरु भएको थियो र सायद 36 करोड जति रुपियाँ त्यसमा उठ्यो। 24 करोड रकम उठेको रहेछ। जे होस् देशभित्र र बाहिर रहेका थुप्रै नेपालीहरू 24 करोड यसमा सहयोग पनि पाए। जनताका विभिन्न सहयोगका सहभागिताका आयामहरू छन्, भावनाका आयामहरू छन्। अघि नै साथीहरूले भन्नुभयो हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ र धरहरा धर्ना मेसेज हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो अझ राम्रो बनाउने बिल्ड बेटर। त्यो नारा हाम्रो थियो अझ राम्रो बनाउने र मैले पुनर्निर्माणका कामहरूमा
अथवा निर्माणका कामहरूमा भन्ने गरेको छु। वर्ष हाम्रो इतिहास झल्कियोस्, हाम्रो विगतको गौरव झल्कियोस् र आजको आधुनिकता पनि झल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको तर आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको तर त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छदेखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ र मलाई खुसी लागेको छ त्यस अवधारणालाई, यसको बेसमेन्ट सम्बन्धी अवधारणा, अरू कुराहरू सम्बन्धी अवधारणा, यसको क्षेत्रफल सम्बन्धी अवधारणा, सुन्दारा सम्बन्धी अवधारणा, गाडीको पार्किङ सम्बन्धी अवधारणा र यो पुरानोलाई संरक्षण गर्ने, भग्नावशेषलाई संरक्षण गर्ने कसरी भन्ने कुराको अवधारणा, ती सब कुराहरू मैले अगाडि बढाएको थिएँ र त्यसलाई पुरातत्व विभाग लगायत डिजाइनरहरूले ती सबै कुराहरूलाई ध्यानमा राखेर गरिदिनु भयो। त्यस कारण मलाई अत्यन्तै खुसी लागेको छ कि ती अवधारणाहरू अनुरूप नै हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दा भव्य धरहर, बलियो धरहर, सुन्दर र आकर्षक तर मजबुत धरहर, पहिलेको धरहराभन्दा यो 22 मिटर, यो पछिल्लो होइन, पहिले निर्माण गर्दा सुरुमा 11 तले हुँदाखेरि जति थियो 62.88 मिटरको थियो त्यस बेला, तर 62.88 मिटरको ठाउँमा अहिले 86.85 मिटर 61.88 मिटरको ठाउँमा अहिले 86.85 मिटरको अथवा 22 मिटर, पहिलेको भन्दा 22 भने 24 मिटर, दिवस पहिलेको भन्दा 24-25 मिटर 25 मिटर आउँदो रहेछ र मजबुत छ। यसको जग, यसको बनावट, यसमा प्रयुक्त मेटेरियल सबै हिसाबले यो मजबुत छ, यो खुसी हो। यससँगै हामीले अरू थुप्रै निर्माणका कामहरू गरेका छौँ। अहिले भर्खर हामीले वृत्तचित्रमा हेऱ्यौँ, रानी पोखरीको निर्माण भएको छ, त्यो सम्पन्न भइकन उद्घाटन भइसकेका छ। हामीले दरबार हाई स्कुल, नेपाली सेनाको प्रधान कार्यालय आदि कुराहरू पनि यस बिचमा निर्माण भएका छन्, जो वृत्त क्षेत्रमा पनि अत्यन्त भव्यताका साथ हामीले दशरथ रङ्गशालाको पुनर्निर्माण भएको छ र भव्य रङ्गशाला पनि हामीले हेऱ्यौँ। यसरी मैले माथिबाट पनि घुमेर हेरे, अत्यन्तै भव्य दृश्य देखिन्छ र त्यो त्यति उचाइमा भएको हुनाले तीव्र भेगका साथ, यहाँ जस्तो होइन, यहाँ हावा चलेको छैन, हल्का हावा चले होला, तर माथि धेरै भेगका साथ हावा चलेको छ, किनभने त्यो त्यति उचाइमा छ जसले गर्दा त्यहाँ भेगका साथ हावा चल्छ, जसलाई कुनै चिजले पनि छेकेको छ। मलाई अलिअलि आइफल टावर चढ्दाको इच्छा भयो, आइफल टावर चढ्दा माथि पुगेपछि उदम हावा चल्छ, त्यसमा पनि मान्छेले जहिले सुकै जस्तो सुकै गर्मीको मौसममा चढ्यो भने पनि त्यहाँको चिसो हावाले बेग्लै प्रकारको आनन्द दिने गरी यो निर्माण भएको छ। पुनर्निर्माणका अनेक कामहरू हामीले असाधारण ढङ्गले व्यक्तिगत आवासहरू निर्माण गरेका छौँ, स्कुलहरू, अस्पतालहरू निर्माण गरेका छौँ, अरू कामहरू भएका छन् र यस बिचमा यी 3 वर्षहरू नेपालको इतिहासमा विकासको तीव्र गतिको एउटा रफ्तारको र त्यसै अनुसारको परिवर्तन
यो अवधि रह्यो यी तीन वर्ष अरूको अवधि रह्यो यो अवधि पुनर्निर्माणको अवधि निर्माणको अवधि विकासको अवधि परिवर्तनको अवधि थुप्रै पक्षहरूमा थुप्रै क्षेत्र यो विकासको अवधि यति बेला म COVID-19 हामीलाई अगाडिदेखि नै खेल्थी ल्याउँदैन गएको वर्ष पूर्ण रूपमा हामी COVID-19 हाम्रो सामाजिक जनजीवन हाम्रो अर्थतन्त्र र हाम्रा विकास निर्माणका कामहरू पुननिर्माणका कामहरूमा समेत गत वर्ष प्रतिकूल असर पर्यो तर पनि हामीले हिम्मत हारेनौँ कोभिडकै बिचमा कामलाई तीव्रता दिउँ रानी पोखरी निर्माण भयो अरू कामहरू सम्पन्न भए धरहरा सम्पन्न भयो कोभिडकै बिचमा अर्थात् कोभिड भयो भनेर हामी निराश भएर बसेनौँ कोभिडको सम्बन्धमा अपनाउनु पर्ने सतर्कता अपनाउँदै हामीले निर्माणका कामहरूलाई अगाडि बढायौँ त्यति बेला म त्यस त्रासदीपूर्ण दुर्घटनाबाट नेपालभरिमा जुन क्षति भयो त्यो अत्यन्तै दुःखद छ यहाँ क्षति भएको छ धेरैको जीवन गएको छ त्यस सन्दर्भमा यहाँ धरहरा ढलेकोबाट त्यससँग सम्बन्धित दुर्घटनामा जीवन गुमाएका परिवारहरूलाई यहाँ सिर्जना हुने जब अपर्च्युनिटी कामका अवसरहरू जो यससँग सम्बन्धित यहाँ पार्किङ छ यहाँ गार्डन छ यहाँ अरू चिज छन् यहाँ धरहरा छ यसमा सिर्जना हुने अवसरहरू र यसले यहाँ हुनेमा प्राथमिकताका साथ जसको निधन भएको छ यहाँ तिनका परिवारहरूलाई एकजना परिवार कमसेकम एउटा सदस्यबाट एकजनालाई प्राथमिकताका साथ रोजगारी उपलब्ध गराइनेछ र हामी बाजेकाहरूलाई हामीले सम्मानित गरेका छौँ सम्मानित गर्दैछौँ जसलाई यहाँ पुग्दैन अथवा कामको प्रकृति मिल्दैन त्यस्तालाई अरू ठाउँमा पनि हामी अब उपरान्त धरहरा ढल्दैन त्यो सुनिश्चित त हामीले गरेका छौँ त्यस कारण यो अन्तिमपल्ट धरहरा जुन ढल्यो त्यसबाट भएको क्षतिको सम्बन्धमा हामी अलिकति बढी संवेदनशील पनि छौँ र धरहराको मात्रै पुननिर्माण होइन धरहराबाट जुन क्षति भयो त्यसको पनि पुनरुत्थान त्यतापट्टि पनि हामीले ध्यान दिनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु अब म धेरै कुराहरू भन्नुभन्दा पनि समृद्ध नेपाल सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकाङ्क्षा हामीले यसलाई एउटा सुशासनयुक्त आधुनिक विकसित अत्यन्तै सभ्य सम्भ्रान्त आकर्षक सुन्दर विकसित देशको रूपमा बनाउन चाहन्छौँ विकास गर्न चाहन्छौँ र त्यो समृद्धि जनतालाई